आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश। कसरी रुपियाँ पैसा कमाउने र दिने। जयमसी। आज शनिबार अगस्त 15 तारिक साउन 30 गते। आजको बाइबल खण्ड पहिलो इतिहासको पुस्तक 29 अध्यायको 14 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, सबै कुरा तपाईबाटै आउँछन् र तपाईकै दानबाट हामी तपाईलाई दिदछौँ। बाइबलका धेरै नायकहरू धनी व्यक्तिहरू थिए। पालिने पशु सुन र चाँदी भएकाले अब्राम अति धनाढ्य थिए। यो कुरा तपाईले उत्पत्तिको पुस्तक 13 अध्यायको 2 पदमा हेर्न सक्नुहुन्छ। राजा दाउद धन सम्पत्ति र मानले पूर्ण भई पूरा उमेर पुगेर वृद्धावस्थामा मरे। यो कुरा तपाईले पहिलो इतिहासको पुस्तक 29 अध्यायको 28 पदमा हेर्न सक्नुहुन्छ। जग्गा जमिनका धनी बारनाबासले आफ्नो जमिन बेचेर प्रेरितहरूलाई पैसा दिए, जसको कारण प्रारम्भिक चर्चको विस्तार सम्भव भयो। यो कुरा तपाईले प्रेरितको पुस्तक 4 अध्यायको 36 र 37 पदमा हेर्न सक्नुहुन्छ। धन आफैमा कुनै गलत कुरा होइन, तर यसका महत्त्वपूर्ण कुरा यी हुन्। पहिलो, तपाईले कसरी धन प्राप्त गर्नुहुन्छ। धनी मानिस हो, सुन, तिमीहरूमाथि आइपर्ने कष्टहरूका निम्ति रो र विलाप गर। जुन खेतालाहरूले तिमीहरूका खेतका बाली काटेका छन्, तिमीहरूले धोकाबाजी गरेर नदिएको तिनीहरूको ज्याला नै कराउँछ र ती बाली काट्नेहरूको पुकारा सेनाहरूका परमप्रभुका कानसम्म पुगेको छ। यो कुरा तपाईले याकुबको पुस्तक 5 अध्यायको 1 र 4 पदमा हेर्न सक्नुहुन्छ। लेखा राख्नुहुने र इनाम दिनुहुने परमेश्वरले तपाईले कसरी व्यापार गर्नुहुन्छ भन्ने कुरा पनि हेर्नुहुन्छ। दोस्रो, तपाईँ कसरी धन सम्पत्ति दिनुहुन्छ। दाउदले भने, सबै कुरा तपाईँबाटै आउँछन् र तपाईँकै दानबाट हामी तपाईँलाई दिदछौँ। तसर्थ जब परमेश्वरले तपाईँलाई दिन भन्नुहुन्छ, यी दुईटा कुरा सम्झने प्रयास गर्नुहोस्। क, उहाँले पहिले नै उहाँको स्वामित्वमा रहेको कुराको केही भाग माग्दै हुनुहुन्छ। तपाईँ यसको मालिक हुनुहुन्न, तपाईँले उहाँको लागि व्यवस्थापन मात्रै गर्नुहुन्छ। ख, तपाईँले सधैँ जे रोप्नुहुन्छ त्यही कटनी गर्नुहुन्छ। मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। यो कुरा तपाईँले गलातीको पुस्तक 6 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। अनि परमेश्वरको अर्थतन्त्रमा तपाईँले रोपेको भन्दा बढी कटनी गर्नुहुन्छ। यदि तपाईँले मकैको एउटा दाना रोप्नुभयो भने तपाईँले 100वटा दानाहरू भएको मकैको घोगा पाउनुहुन्छ। त्यसै कारण दिनुहोस् र परमेश्वरले तपाईँलाई फिर्ता दिनुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह। आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर। मोबाइल नम्बर 980820 04870। इमेल ठेगाना mos.radioministry@gmail.com। आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्। तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।